कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। मुलुकमा व्यवस्था फेरियो, संविधान फेरिए, नयाँ कानुनहरू बने, तर अवस्था फेरिएन। हिजो दलित भनिने समुदाय आज पनि छुवाछुतको मारमा छ। हामीले हाम्रो संस्कार परिवर्तन गर्न सकेनौँ। आज हामी अन्तर्राष्ट्रिय उत्पीडित तथा जातीय विषयको सन्दर्भमा छुवाछुत विरुद्धको दिवसका सन्दर्भको एउटा प्रसङ्गमा कुराकानी गर्दैछौँ संविधान सभाका सदस्य विनोद पहाडीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ संविधान सभा सदस्य भएर रहनुभयो। संविधान सभाले संविधान जारी गर्यो। संविधानले धेरै कुरालाई मौलिक हकका रूपमा स्थापित पनि गर्यो र आज हामी जुन प्रसङ्गको कुरा गर्दैछौँ, संविधानको धारा 24ले छुवाछुतको विषयलाई गम्भीर सामाजिक अपराध मान्ने भन्यो। त्यसपछि ऐनहरू संशोधन भए र यो फौजदारी संहिताले के भन्यो भने त्यसको दफा 166 यसलाई दण्डनीय अपराध मान्ने, उत्पत्तिका आधारमा चाहिँ कसैमाथि भेदभाव गर्न पाइँदैन, गर्यो भने 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ भन्यो। अब छुवाछुत अन्त्य हुने भयो। अब संविधान ऐन कानुनले पछिल्लो पटक नेपालको संविधान 2072ले दलित समुदायले भोग्दै आएको उत्पीडनलाई सम्बोधन गर्दै दलित अधिकारलाई मौलिक अधिकारभित्र राख्यो र विशेष अधिकार दिनुपर्छ भन्ने भावना संविधानले बोक्यो र जातीय छुवाछुतलाई सदाकालका लागि हामी अन्त्य गऱ्यौँ भनेर संविधानको प्रस्तावनामै घोषणा गरियो। सबै प्रकारका विभेदहरूको अन्त्य गर्दै भनेर हाम्रो संविधानको प्रस्तावनामै घोषणा गरिएको छ। यो नेपालको इतिहासमा पहिलो कदम थियो र यस अगाडि 2007 सालदेखि भएका संवैधानिक अभ्यासहरूले पनि विभेद अन्त्यको परिकल्पना गरिरहेका थिए, तर ठोस गरेर परिवर्तनको परिकल्पना गरिएको थिएन। 2020 सालसम्म चरम जातीय विभेद थियो मुलुकमा। 2020 सालमा तत्कालीन राजा श्रीपाद महेन्द्रले मुलुक ऐन जारी गरिसकेपछि मुलुक ऐनले जातीय छुवाछुत गर्न नपाइने भन्ने एउटा बुँदाले त्यो सामान्य थियो, तर तत्कालीन अवस्थामा प्रगतिशील कानुन थियो। त्यसले केही निषेध गर्यो र केही समाजमा जागरण पैदा गर्यो, लड्ने उत्साह पैदा गर्यो दलित समुदायका लागि। र त्यसपछि 46 सालको परिवर्तन र 46 सालको संविधानले संवैधानिक रूपमै दलितहरूका लागि विशेष कानुन बनाइनेछ भन्ने कुरा बोल्यो, तर त्यो संविधानको अभ्यास रहँदासम्म 15 वर्ष त्यसको प्रयोग गरिएन, कुनै पनि कानुन बनाइएन। 62-63 को जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, दलित आन्दोलनको प्रभावमा 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 21 गते मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने सङ्कल्प गरे। त्यो एउटा नयाँ कदम थियो। त्यसले पनि एक कदम दलित समुदायलाई उत्साह पैदा गर्यो र विभेद गर्नेलाई थोरै निरुत्साहित गरिरहेको थियो। र त्यस सँगसँगै संविधान सभाको निर्वाचन र संविधान सभाबाट निर्वाचित पहिलो संविधान सभाले जातीय भेदभाव छुवाछुतलाई दण्डनीय करार गर्नुपर्छ भनेर 100औं वर्षदेखि दलितहरूले उठाउँदै आएको, उत्पीडित समुदायले उठाउँदै आएको मागलाई सम्बोधन गर्ने गरी पहिलो संविधान सभाले जातीय भेदभाव छुवाछुत कसुर र सजाय ऐन निर्माण गर्यो। त्यो ऐन निर्माण गरिसकेपछि ऐन अहिले कार्यान्वयनमा छ। भलै दलित समुदायले चाहे जस्तो सशक्त ढङ्गले त्यो कार्यान्वयनमा छैन, तर त्यो ऐन आइसकेपछि केही खबरदारी चाहिँ बढेको छ। कानुन, ऐन र संविधान भनेको एउटा देखाउने हतियार हो। व्यवहारमा राजनीतिक रूपमा राजनीतिक दलहरूसँग प्रतिबद्धता चाहिन्छ, प्रशासनसँग, सरकारका संयन्त्रणसँग प्रतिबद्धता चाहिन्छ, धार्मिक सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजका सङ्घ संस्थाहरूसँग यसको विभेद अन्त्य गर्ने प्रतिबद्धता चाहिन्छ। यो प्रतिबद्धता नभएसम्म कानुन मात्रै निर्माण गरेर यो जातीय भेदभाव छुवाछुतहरू अन्त्य हुँदैन, समाजमा भएका अन्य विभेदहरू पनि कानुनले मात्रै अन्त्य गर्न सक्दैन भन्ने उदाहरण हाम्रा बिचमा थुप्रै उदाहरणहरू छन्। 20 सालको मुलुक ऐन 48 वर्षको त्यो जीवन्त रह्यो। 48 वर्षमा 1 दर्जन मान्छे पनि त्यो ऐनमा टेकेर जेलमा जान सकेनन्, कानुनको दायरामा आउन सकेनन्। फेरि पनि अहिले पनि कानुन बनाइयो भनेर ढुक्क भइयो भने त्यो कानुनको कार्यान्वयनका लागि दबाब सिर्जना गर्न सकेनन्। कानुन बनाउँदैमा समस्या समाधान हुँदैन भन्ने कुरा विगतले सिकाएको छ।
जस्तो तपाईँले भन्नुभयो नि केही कामहरू भए, कानुनको व्यवस्था भयो, जस्तो दलित आयोग पनि बनेको छ, एउटा संवैधानिक आयोगको रूपमा छ। तपाईँले पटक पटक प्रयोग गर्नुभयो छुवाछुतको अन्त्य भनेर, तर संविधानले अपराध मानेर जाने, कानुनले अपराध मानेर जाने कि त्यो अन्त्य हुने अभियानलाई अघि बढाउने? यसका दुईटै पाटा छन्। जसले विभेद गरिरहेको छ उसलाई कानुनको दायरामा लिएर दण्डित गरिएन भने समाजले सबक सिक्दैन। समाजलाई तर्साउनका लागि पनि दोषीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र कानुनको दायरामा ल्याएर कानुनले तोके बमोजिम दण्डित गर्नुपर्छ। त्यसले समाजलाई एउटा सकारात्मक दिशामा जानका लागि सचेत गराउँछ। र अर्को सबैभन्दा बलियो माध्यम भनेको राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, सांस्कृतिक रूपमा हामीले जागरण पैदा गर्नै पर्छ। त्यो जागरण पैदा गर्न नसक्नुका कारणले, राजनीतिक दलहरूसँग इच्छा शक्ति नभएकै कारणले, खास गरी मूल नीति त राजनीति हो। राजनीतिमा इच्छा शक्ति भयो भने सबै कुरा बदलिन्छ। राजनीतिमा इच्छा शक्ति नभएका कारणले कानुन बनाएर छोडिदिने अनि त्यसलाई बेला मौकामा भाषण पनि गर्ने, हामीले कानुन बनाएकै छौँ भन्ने, तर कानुनलाई कार्यान्वयन नगर्ने। कानुन कार्यान्वयन नगर्दा परम्परागत रूपमा विभेद जे थियो त्यो ज्यूका त्यौँ रहिरहेको छ। त्यसलाई सदाकालका अन्त्यका लागि सरकारले के गर्ने, सरकारका निकायहरूले के गर्ने, सामाजिक सङ्घ संस्थाहरूले के गर्ने, पेसागत सङ्घ संस्थाहरूले के गर्ने, यो सामाजिक रूपले अपराध हो, जातीय विभेद सामाजिक रूपले अपराध हो, राजनीतिक रूपले अपराध हो, कानुनी हिसाबले दण्डनीय अपराध हो भन्ने कुरालाई समाजमा स्थापित गर्न यसको राजनीतिक प्रतिबद्धता मुख्य जरुरी कुरा हो। हाम्रा राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरू, खास गरी दलित जनवर्गीय सङ्गठनहरूसँग पनि त्यो कार्यक्रम छैन, विद्यार्थीसँग पनि त्यो कार्यक्रम छैन, युवासँग पनि त्यो कार्यक्रम छैन, महिलासँग पनि त्यो कार्यक्रम छैन, किसानसँग पनि त्यो कार्यक्रम छैन। पार्टीका सांस्कृतिक सङ्गठनहरू छन्। सांस्कृतिक सङ्गठनहरू भनेको सांस्कृतिक रूपान्तरणका लागि, कला संस्कृति सभ्यताको विकासका लागि हो। ती सङ्गठनहरूले पनि समाजमा विद्यमान जातीय छुवाछुत मात्रै होइन, महिलामाथि हुने विभेद, बालबालिकामाथि हुने विभेद, गरिब र धनीमाथि हुने विभेद, वर्गीय विभेदहरूको बारेमा पनि त्यसले सामाजिक जागरण ल्याउनुपर्छ। यो विषयमा हामीले गतिविधि नै ल्याउन सकेनौँ। 62-63 को आन्दोलनपछि खास गरी सामाजिक जागरण आउनै सकेन। 57 सालमा पण्डित सरदेव नारायण प्रसाद पोखरेलले टुडी खेलमा महायज्ञ लगाएर हिन्दू धर्मशास्त्रमा कहीँ पनि विभेद गरिएको छैन भनेर दलितहरूलाई नै काठमाडौँको टुडी खेलमा कर्ता बनाएर महायज्ञ गर्नुभएको छ। त्यसपछि विश्व हिन्दू महासङ्घ लगायतका संस्थाहरूले यदि हिन्दू धर्मशास्त्रमा विभेद छैन भने दलितहरू हिन्दू धर्मबाट विस्थापित हुँदैछन्, अन्य धर्म ग्रहण गर्दैछन्। उनीहरूलाई हिन्दू नै बनाएर राख्ने हो भने, हिन्दूको सङ्ख्या जोगाउने हो भने, अथवा हिन्दू धर्मभित्र नभएको विभेद अन्त्य गर्ने हो भने विश्व हिन्दू महासङ्घ जस्ता अन्य धार्मिक सङ्घ संस्थाहरूले किन त्यसको अन्त्यका लागि आवाज नउठाउने भन्दा हामी देखाउने दाँत र खाने दाँत फरक बनाइरहेका छौँ। सामाजिक मञ्चमा सस्तो लोकप्रियताका लागि बोल्छौँ, व्यवहारमा न धार्मिक नीति लागू गर्छौँ, न सामाजिक नीति लागू गर्छौँ, न राजनीति लागू गर्छौँ, न कानुनिक नीति नै लागू गर्छौँ। यो देखाउने हतियारका रूपमा मात्रै हामीले नीतिहरूलाई प्रयोग गऱ्यौँ। त्यस कारणले विभेद आज पनि जिउँका त्यौँ छ। अझ हाम्रो यो पुस्ता पछि पनि अर्को पुस्ताले पनि यही विषयमा छलफल गर्नुपर्ने विडम्बना आउँछ भन्ने चाहिँ मलाई लाग्छ। तर जस्तो संरचनाहरू पनि बन्न थाले, नीति पनि बन्यो, तपाईँको भनाइमा कार्यक्रम बन्न सकेन होइन? अब कार्यक्रम बनाइदिनु पर्ने कसले त? अब जस्तो राजनीतिक दलको घोषणापत्रमा गएर हेर्नुहोस्, ऊ त्यसको पक्षमै छ होइन? त्यो अनुसारको कार्यक्रम त कि पार्लियामेन्टले बनाउनु पर्यो, कि तीनवटा तहका सरकार छन् ती सरकारले बनाउनु पर्यो, होइन भने त्यो गैर सरकारी पक्ष क्रियाशील हुनु पर्यो। कहाँनिर कमी देख्नु भएको छ तपाईँले? एउटा पहिलो कदम चाहिँ दलित सङ्घ संस्थाहरू र राजनीतिक पार्टीभित्र आबद्ध भएका दलित जनवर्गीय सङ्गठनहरू, अहिले प्रमुख राजनीतिक पार्टीका सबैका दलित जनवर्गीय सङ्गठनहरू छन्। त्यो जनवर्गीय सङ्गठन बनाउनु भनेको त्यो समुदायमा राजनीति विस्तार गर्ने हो। जुनसुकै पार्टी, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बनिसकेका छैन होला, अरू अधिकांश पार्टीमा दलित जनवर्गीय सङ्गठन बनेको छ। ती सङ्गठनको नेतृत्व गरेका साथीहरूले दललाई घचघचाउनु पर्यो, दललाई खबरदारी गर्नु पर्यो, दललाई यो नीति हुन पर्यो भनेर साझा नीति र कार्यक्रम लिएर दलमा जानु पर्यो। र त्यस सँगसँगै संविधान व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा रहनुभएका दलित समुदायका साथीहरू, राष्ट्रिय सभामा रहनुभएका दलित समुदायका साथीहरू, प्रदेश सभामा रहनुभएका दलित समुदायका साथीहरूले ती आफ्ना निकायहरूमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा र प्रदेश सभाहरूमा दलित लक्षित नीति बनाउने
र विभेद अन्त्यका लागि राष्ट्रिय कार्यक्रम बनाउने। प्रदेश सरकारको कार्यक्रम के हो, केन्द्रीय सङ्घीय सरकारको कार्यक्रम के हो र स्थानीय सरकारको कार्यक्रम के हो भने स्थानीय सरकारमा प्रतिनिधित्व गर्ने। वडामा हरेक वडामा एकजना दलित महिला जाने अनिवार्य व्यवस्था छ। कार्यपालिकामा एकजना दलित मनोनित गर्ने अनिवार्य व्यवस्था छ। त्यस सँगसँगै आम दलित गरिब सीमान्तकृत सबैको भोट लिएर त्यहाँ जनप्रतिनिधि भएका साथीहरू हुनुहुन्छ। जननिर्वाचित साथीहरूले यो मुद्दालाई सामाजिक रूपले यो गम्भीर प्रकृतिको अपराध हो, यसको अन्त्य गर्नुपर्छ भन्ने सङ्कल्पका साथ त्यो समुदायको उत्थानका लागि, विकासका लागि कार्यक्रम बनाउने, विभेद अन्त्यका लागि कानुन बनाउने र सामाजिक जागरण पैदा गर्ने काम स्थानीय तहमा नै हुनुपर्छ, प्रदेश तहमा नै हुनुपर्छ, केन्द्रीय तहमा नै हुनुपर्छ। मेरो अनुभवमा यो बितेको 5 वर्षमा सङ्घीयता कार्यान्वयन भइसकेपछि हिजो 15 वर्षको संसदीय अभ्यासमा र यो संविधान सभाको जुन सङ्क्रमणकालीन अभ्यास भयो त्यो अभ्यासमा केन्द्रीय सरकारले न्यूनतम प्रतिशत दलितका लागि, महिलाका लागि, अपाङ्गका लागि छुट्याउनु पर्ने व्यवस्था थियो। अहिले हामीले सिंहदरबारको अधिकार गाउँघरमा पुर्यायौँ, घर-घरमै पुर्यायौँ। घर-घरमा पुगिसकेपछि त्यो पालिकाको प्रमुख, उपप्रमुख दलितप्रति कति जवाबदेही छ, महिलाप्रति कति जवाबदेही छ भन्ने कुरा उसले छुट्याउने कार्यक्रमले निर्धारण गर्ने कुरा हो। अधिकांश पालिकाहरूले, अधिकांश नगरपालिकाहरूले, अधिकांश उपमहानगर र महानगरपालिकाले दलित लक्षित कार्यक्रम पनि बनाएका छैनन्, महिला लक्षित कार्यक्रम पनि बनाएका छैनन्। बाध्यकारी नीति नभएसम्म नेपालका सरकारी अड्डाहरू, सरकारी निकायहरू कार्यक्रम बनाउन चाहिँ बाध्य छैन। तर तपाईँले भन्नुभयो नि जस्तो हरेक पार्टीका आफ्ना जनवर्गीय सङ्गठन छन् दलितका नाममा, होइन, उत्पीडितका नाममा। तर त्यहाँ पनि राजनीतिक स्वार्थले गर्दा उनीहरू एक ठाउँमा छन् र यो मुद्दाको अन्त्य चाहँदैनन्। यो मुद्दा अन्त्य हुँदा आफ्ना राजनीतिक स्वार्थहरू अन्त्य हुन्छन् भन्ने पनि छ नि। एउटा त हामी 10 वर्षको जनयुद्ध जनआन्दोलनपछि अन्तरिम संविधानमा हामी प्रवेश गऱ्यौँ। अन्तरिम संविधानले समानुपातिक निर्वाचन प्रणालीको परिकल्पना गर्यो र त्यही परिकल्पनाको आधारमा हामीले 72 को संविधानमा पनि समानुपातिक मिश्रित निर्वाचन प्रणालीको परिकल्पना गर्यौँ। त्यो परिकल्पना गरिसकेपछि एउटा सबै राजनीतिक पार्टीहरूले त्यो समुदायलाई प्रतिनिधित्व गराउनु पर्ने त भयो। त्यो समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरू त्यसमा जिम्मेवार चाहिँ बन्नु भएन भने सबैलाई साङ्गोपाङ्गो आरोप लगाउन त उपयुक्त हुँदैन। तर जति जिम्मेवार बन्नु पर्थ्यो, जति खरो ओकल्नु पर्थ्यो, हिजो पञ्चायतका विरुद्ध पद्मरत्नले खरो ओकल्न सक्नुभयो, गम्भीरजङ कार्कीले खरो ओकल्न सक्नुभयो, जागृत प्रसाद बेटवालले खरो ओकल्न सक्नुभयो। तर आज दलितको प्रतिनिधित्व गरेर जाने साथी मलाई पार्टीले कारवाही गर्ला कि भनेर रुकुममा नरसंहार भएको छ। प्रेम गरे बापत 6 जना युवाहरूलाई हत्या गरेर भेरीमा बगाइया छ। अनि त्यत्रो घटनाको त्यो समुदाय प्रतिनिधित्व गर्ने साथी बोल्दैन। अनि योभन्दा दुर्भाग्य के हुन सक्छ? अनि अहिले हिजो हामी परम्परागत बालीगरी प्रथामा थियौँ, आज राजनैतिक बालीगरी प्रथामा हाम्रो समाज चाहिँ अल्मलिँदैछ। मलाई योभन्दा मेरो समुदायको प्रतिनिधित्व गर्ने साथीहरूले आपत्ति मान्नु होला, तर मलाई कुनै छैन कि म सामाजिक राजनीतिक रूपले जनताका पक्षमा वकालत गर्ने हो। जनताको पक्षमा वकालत गर्ने मान्छे जनताप्रति जवाफदेही हुनुपर्छ। दलित समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरू राजनीतिक दलका नेताप्रति वफादार बन्ने, समुदायका मुद्दाप्रति वफादार नबन्ने, यो खालको समस्या पनि एउटा समस्याको रूपमा आएको छ भने अर्को प्रशासनिक तहमा बस्ने, प्रशासनिक संयन्त्रणको, न्यायालयमा बस्नेहरूको, प्रहरी प्रशासनमा बस्नेहरूको यो ऐनलाई, यो विभेदलाई अन्त्य गर्ने कुरालाई, कानुनलाई कार्यान्वयन गर्ने इच्छा शक्ति छैन। त्यो बाध्यकारी अवस्था बनाएर संसदले, मैले अस्ति एउटा कार्यक्रममा पनि आफ्नो धारणा राखेको छु, संसदले विभेद अन्त्यका हकमा बनाएको कानुन कति कार्यान्वयन भएको छ, भएको छैन भनेर नियमित अनुगमन गर्नका लागि संसदीय समिति बनाउनुपर्छ। केन्द्रीय संसदले, प्रदेश संसदले पनि आफ्नो प्रदेशमा नियमित अनुगमन समिति बनाउनुपर्छ र पालिकाहरूले पनि त्यसको कार्यान्वयन भयो कि भएन भनेर नियमित अनुगमन समिति बनाउनुपर्छ र खबरदारी गर्नुपर्छ। र त्यो समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई दलित समुदायका नागरिक समाजका संस्थाहरू, गैर सरकारी संस्थाहरू, त्यस क्षेत्रका युवा विद्यार्थीका इकाइहरूले खबरदारी गर्नुपर्छ। यसो भयो भने विभेद अन्त्यका लागि जो प्रतिनिधित्व भएर जानुभएको छ, एउटा इतिहासको कालखण्डमा महत्त्वपूर्ण जिम्मेवारी लिएर जानुभएको छ। कोही मान्छे चाहँदैमा व्यवस्थापिकामा पुग्न सक्दैन, प्रदेश सभामा पुग्न सक्दैन। ऐतिहासिक जिम्मेवारी पाएका साथीहरूले त्यहाँभित्र बसेर ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नुपर्छ। दलित समुदायका साथीहरूले खास गरी दोहोरो जिम्मेवारी निर्वाह गर्नुपर्छ। ऊ जनप्रतिनिधि हो, उसले आम जनताका पक्षमा सशक्त काम गर्नुपर्छ पहिलो, र दोस्रो ऊ आफ्नो कुन समुदायको प्रतिनिधित्व गरेर त्यहाँ गएको छ। हामीले क्लस्टरको प्रतिनिधित्व गर्ने कुराको ग्यारेन्टी गर्नुपर्छ भनेर कानुनी व्यवस्था गरिसकेपछि त्यो क्लस्टरको प्रतिनिधि हो। त्यो क्लस्टरले भोगेका दुःख, कथा, व्यथा अन्त्य गर्नका लागि काम गर्न सकिँदैन भने त्यो समुदायको प्रतिनिधित्व हुनुको औचित्य हुँदैन। औचित्य पुष्टि गर्ने गरी
केन्द्रीय सांसद, राष्ट्रिय सभाका सांसद, प्रदेश सभाका मान्यजीहरूलाई काम गर्नुपर्छ भन्ने चाहिँ मैले आग्रह गर्छु। जस्तो यसको तपाईँले अनुगमनको कुरा पार्लियामेन्टमै हुनुपर्छ भन्नुभयो। हामीले दलित आयोग बनायौँ, राष्ट्रिय दलित आयोग बनायौँ। त्यो पनि त एउटा जिम्मेवार निकाय होला नि, जसले चाहिँ समग्र गतिविधि एउटा स्टेटमेन्ट निकाल्ने, कुनै घटना कुरेर बस्ने हो कि उसको अरू फङ्सन पनि हुन्छ? ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यहाँ आफै पनि नेपालको पत्रकारिता आन्दोलनको एउटा विशिष्ट हस्ती हुनुहुन्छ। राजनीतिक रूपमा, सामाजिक रूपमा सबै ऐतिहासिक भूमिका यहाँलाई थाहा छ। हामीले 46 सालको परिवर्तनसँगै एउटा धेरै कल्पना गऱ्यौँ, धेरै उपलब्धिको परिकल्पना गऱ्यौँ। 62-63 आन्दोलनपछि त झन् बढी कायापलटको हामीले अपेक्षा गऱ्यौँ र त्यसैले हामीले थुप्रै आयोगहरूको परिकल्पना गऱ्यौँ। त्यस्तो राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनाउनुपर्छ भन्यौँ, मुस्लिम आयोगलाई संवैधानिक बनाउनुपर्छ भन्यौँ, महिला आयोगलाई संवैधानिक बनाउनुपर्छ भन्यौँ। हिजो कानुनी आयोग हुँदा गठन आदेशको उसमा गठन भएको आयोग हुँदाखेरि त्यसले जति काम गर्थ्यो, संवैधानिक आयोग भइसकेपछि संवैधानिक दायराभित्र बस्नुपर्ने, सिडिओसँग गएर संवाद कति समय गर्ने, कसरी गर्ने, मन्त्रीसँग कसरी गर्ने, पोर्टफोलियो निर्धारण गर्दा गर्दै संवैधानिक आयोगहरूका कार्यकाल सकिन थाले। संवैधानिक आयोगहरूको आफ्नो भूमिका, मैले राष्ट्रिय दलित आयोगलाई मात्रै दोष लगाउन चाहन्न, सबै संवैधानिक आयोगहरू, मानवाधिकार आयोग पनि आफ्नो भूमिकामा प्रभावकारी भूमिका खेल्न सकिरहेको छैन। मानवाधिकार हनन भएको छ, मान्छेले घाँसबास कपास पाउन सकिरहेको छैन, बस्ने झुप्रो पाउन सकिरहेको छैन, सामूहिक हत्या भएको छ। त्यो ठाउँबाट उज्रिन आएसम्म मानवाधिकार आयोग बाहिर निक्लिँदैन, त्यो ठाउँबाट उज्रिन आएसम्म दलित आयोग बाहिर निक्लिँदैन। महिला पीडित भएको कुरा आएर हार गुहार गरेर निवेदन नदिएसम्म महिला आयोग बाहिर निक्लिँदैन। एउटा फर्मेटिक मात्रै आयोग बनायौँ हामीले, त्यसलाई कार्यकारी ढङ्गले भूमिका निर्वाह गर्ने एक्सन ओरिएन्ट आयोग बनाउन सकेनौँ। महिलालाई उसलाई घरेलु हिंसा गरेको छ, सामाजिक हिंसा गरेको छ, विभेद गरेको छ, त्यो महिला आयोगको मान्य सदस्यले देख्दा देख्दै, महिला आयोगको अधिकारीले देख्दा देख्दै पनि उसलाई एरेस्ट गर्ने अधिकार महिला आयोगलाई छैन। दलित आयोगलाई यही अधिकार छैन। दलितमाथि विभेद भएको छ, अन्याय भएको छ, दलित आयोगको मान्य अध्यक्षले देखिरहनु भएको छ, तर अधिकार उसलाई गिरफ्तार गर्ने छैन, आदेश गर्ने छैन। दलित आयोगको अध्यक्षले यो ठाउँमा अन्याय भयो भन्ने थाहा पाइसकेपछि त्यो अन्याय गर्ने अधिकारीलाई गिरफ्तार गरेर कारवाही गर भनेर प्रहरीलाई पत्राचार गर्ने अधिकार हुनुपर्छ। भारतमा अर्धन्यायिक अधिकार दिएको छ यस्ता आयोगहरूलाई। हामी आयोग बनायौँ, त्यो एउटा देखाउने संरचना मात्रै बनायौँ, त्यसलाई कार्यकारी बनाउन भनेको फेरि पनि राजनीतिक इच्छा शक्ति भएन। हामीले बनायौँ, त्यसलाई देखाउने सोपिस मात्रै बनायौँ, देखाउने दाँत मात्रै भयो, खाने दाँत चाहिँ भएन। त्यसले यसलाई राष्ट्रिय दलित आयोगसहित मानवाधिकार आयोग, महिला आयोग, मुस्लिम आयोग, जनजाति आयोग, थारू आयोग, समावेशी आयोग, यी सबै आयोगहरूलाई कामकाजी बनाउनुपर्छ। काम प्रशस्त छ, तर आयोगका पदाधिकारीहरू भनेको यिनीहरूलाई अधिकार पुगेन तपाईँको भनाइमा? अधिकार पनि पुगेन र एउटा उनीहरूले थोरै काम गरे भने पनि त्यसको कार्यान्वयन भएन। त्यसको निर्देशन कसले मान्ने? मन्त्री परिषदले मान्ने हो कि, मन्त्रीले मान्ने हो कि, प्रदेश सरकारले मान्ने हो कि, पालिकाले मान्ने हो कि, प्रहरीले मान्ने हो कि, सिडिओले मान्ने हो कि? त्यो मान्यजी आउनुभएको थियो, सुनियो भनेर सिडिओले हाँसेर उडाइदिन्छ, प्रहरी प्रमुखले हाँसेर उडाइदिन्छ। त्यो कार्यकारी छैन। त्यो कार्यान्वयन राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अथवा निर्देशन कार्यान्वयन भएन भने त्यसको जवाफदेही को? दलित आयोगले देखिरहेको छ, अध्ययन गरेको छ, अध्ययन गरेर सरकारलाई प्रतिवेदन दियो, घचघचायो, निर्देशन गर्यो, तर त्यो निर्देशन कार्यान्वयन भएन भने कुन अधिकारीलाई कारबाही गर्ने हो? त्यो प्रकारको मापदण्ड भएन। ती सबै बनाउनका लागि फेरि पनि मैले भने यी आयोगहरूभन्दा संसदीय समिति अझ विशेष, संसदीय समितिले आयोगको भूमिकालाई पनि अनुगमन गर्न सक्छ। आयोगलाई बोलाएर बयान लिन नसक्ला, संवैधानिक आयोग भएको कारणले एउटा निश्चित मूल्य मान्यता मर्यादाहरू होलान्, तर परामर्श गर्न त सक्छ नि त। र अन्य निकायहरूलाई संसदीय समितिले स्थलगत अध्ययन गरेर पनि संसदीय समिति मार्फत सरकारलाई निर्देशन गर्ने र सरकारले कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने कुरा संसदीय समितिमा विशेष अधिकार हुन्छ। र यो जहाँ जहाँ संसदीय व्यवस्थाहरू छन् ती देशहरूमा संसदीय समितिका सिफारिसहरू, निर्देशनहरू प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन्। तर हाम्रो देशमा यस्तो देश हो जहाँ संसदीय समितिले गरेका कामहरू सांसदले नै रुचि राखेर दबाब सिर्जना गरेर कारवाही भएको छ। जस्तो सुडान घटनाको कुरा संसदीय समितिले प्रतिवेदन दिइसकेपछि प्रतिवेदन मात्रै बुझाएन त्यति बेलाको समितिले, यो कार्यान्वयन गर्नुपर्छ र संसदमा सशक्त आवाज उठायो अनि सरकारले त्यसलाई कार्यान्वयनमा ल्यायो, दोषीहरूलाई कानुनको दायरामा ल्यायो। यस्तै प्रकारले दबाब सिर्जना गरियो भने समाजमा विद्यमान घटना, जातीय विभेद, सुडान घटनाले एउटा आर्थिक घोटाला मात्रै भएको थियो होला, तर जातीय विभेदका घटनाले, महिलामाथि हुने विभेदका घटनाले त सिङ्गो समाजलाई पिरोलिरहेछ नि त।
सिङ्गो परिवारलाई पेरोरी ल्याएको छ। तर पनि हामी यसको अन्त्यका लागि साझा सङ्कल्प गर्दैनौँ। अघि यहाँले भन्नुभयो राजनीतिक पार्टी घोषणापत्रमा छ, राजनीतिक पार्टीले चुनावमा घोषणा गर्ने र त्यसलाई कार्यान्वयन नगर्ने। अहिले म यहाँलाई उदाहरण दिन चाहन्छु। मैले धेरै समय नेपालको दलित आन्दोलनमा बिताएको छु। राजनीतिक पार्टीका जनवरीकै सङ्गठन, खास गरी तरुण दलले, युवा मञ्चले, युवा सङ्घले, वाइसिएलले आफै छुवाछुतका विरुद्ध एक दिन पनि एउटा कार्यक्रम आयोजना गरेको छैन। तपाईँले भन्नुभयो नि दलितको कुरा दलितले मात्रै उठाउनु पर्छ, त कसरी अन्त्य हुन्छ? यो त अर्को पक्षले, जो गर्ने पक्ष हो त्यो सहभागी नै हुँदैन भने कसरी सम्भव छ यो कुरा? यही मैले उठाउन चाहेको कुरा कि नेपालको दलित आन्दोलनमा दलितको कुरा दलितहरूले मात्रै गर्ने, दलितहरूले एनजिओ खोल्ने, दलितहरूले सङ्घ संस्था खोल्ने, दलितहरूले मात्रै गर्ने, महिलाको कुरा महिलाहरूले मात्रै गर्ने, तेस्रो लिङ्गीको कुरा तेस्रो लिङ्गीहरूले मात्रै गर्ने, मधेस जनजातिको कुरा उहाँहरूले मात्रै गर्ने भएका कारणले हामीले जति छिटो मुक्ति प्राप्त गर्नु पर्थ्यो त्यति गर्न सकेनौँ। फेरि नेपालको दलित आन्दोलनमा गैर दलितहरूबाट केही भएको छ भन्ने चाहिँ मेरो होइन। गैर दलितहरूले धेरै उदाहरणीय काम गर्नुभएको छ। जस्तो प्रचण्डले मुक्तिको लडाइँ लड्न सिकाउनु हो, जनयुद्ध लड्नुपर्छ, मुक्तिका लागि लड्नुपर्छ भनेर सिकाएकै कारणले जनयुद्धमा पहिलो शहादत त दिलबहादुर रम्तेलले प्राप्त गर्नुभयो। त्यो त प्रचण्डले सिकाउनु, बाहुनकै छोराले सिकाउनु भयो। छुवाछुत मुक्तिको एजेन्डा बनाएर लड्नुपर्छ भनेर प्रचण्डले सिकाउनु भयो। सर्दै साहित्यकार एमालेका नेता मननाथ प्रसिद्धजीले छुवाछुत प्रथाका विरुद्ध इतिहास लेख्नुभयो, नाटक लेख्नुभयो, कथा लेख्नुभयो, कविता लेख्नुभयो, खगेन्द्र सङ्ग्रहालयले लेख्नुभएको छ। पूर्वमा पण्डित छविलाल पोखरेलले दलितका छोराछोरीलाई लगेर संस्कृत पाठशालामा पढाए बापत जेलै जानुभएको छ। यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले छुवाछुत मुक्तिका लागि, यो जातीय विभेद सामाजिक कलङ्क हो यसको अन्त्यका लागि भनेर काम गर्नुभएको छ। पण्डित नारायण प्रसाद पोखरेललाई कसैले निर्देशन गरेको होइन, कसैले दबाब दिएको होइन। उहाँले स्वतःस्फूर्त टुडी खेलमा महायज्ञ आयोजना गरेर छुवाछुत अन्त्यको उद्घोष गर्नुभएको हो। तर आम रूपमा भोग्ने कुरा त आम जनसहभागिता चाहियो होला नि। तर राजनीतिक रूपमा यसको एजेन्डा नबनेसम्म, राजनीतिक रूपमा यसको अन्त्यको अभियान नबनेसम्म तपाईँले धेरै अभियानहरू पार्टीका देख्नुभएको छ। छुवाछुत अन्त्यको सप्ताह कुनै पार्टीले आयोजना गरेको छ? 7 सालदेखि स्थापित नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो जसले 9 सालमा दलितको छोरालाई महामन्त्री बनाएको छ, धनमान सिंह परियारजीलाई महामन्त्री बनाएको छ, त्यसले मुक्तिको सङ्कल्प गरेको छ। सरदेव बिपी कोइरालाले त्यति बेलै छुवाछुत मुक्तिको उद्घोष गर्नुभएको छ। तर त्यसपछि नेपाली काङ्ग्रेस कति पाइला हिँड्यो छुवाछुतका विरुद्ध? नेकपा एमाले कति पाइला हिँड्यो? नेकपा एमाले छुवाछुत विरुद्ध आफ्नो तल्लो तहसम्म कुनै प्रशिक्षण चलाएको हजुरले सुन्नुभएको छ? मैले सुनेकै छैन, आम संसारमा मैले कहिले देखिनँ। नेकपा माओवादीले युद्धकालमा छुवाछुत मुक्त नमुना गाउँहरू बनाउने घोषणा गर्यो, नमुना गाउँहरू बनाउने अभ्यास गर्यो, अन्तर्जातीय विवाहहरू गर्ने जोडीहरूलाई एक त पार्टीमा बढुवा गर्ने सङ्कल्प गर्यो। त्यो अभियान सुरुवात पनि गर्यो जनयुद्धकालमा। तर जनयुद्ध शान्ति प्रक्रियामा गइसकेपछि नेकपा माओवादीको, अहिलेको माओवादी केन्द्रको कार्यक्रम आउन सकेको छैन। म त्यसैमा छु, म बोलिरहेको छु, लडिरहेको छु, तर पनि पार्टीबाट आउन सकेको छैन। अनि पार्टीका जनवरीका सङ्गठनहरू भित्र दलितहरू, किसानमा दलित पनि छ, महिलामा दलित पनि छ, युवामा दलित पनि छ, विद्यार्थीमा दलित पनि छ। यसो भनिरहँदा नि विनोदजी एउटा प्रश्न फेरि दलित समुदायमाथि पनि उठ्ने गर्छ। दलित भित्रै पनि छुवाछुत एकदमै कठोर रूपमा छ, पहिला त्यही अन्त्य गर्नुपर्छ भनेर अर्को पक्षले पन्छिने अवसर खोजिरहेका छ। यो दलित समुदायभित्र जुन तहगत संरचना छ त्यो तहगत संरचना दलित आफैले बनाएको संरचना होइन। हिजोदेखि धार्मिक, सामाजिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा बनाइएको तहगत संरचना हो। ब्राह्मण, क्षेत्री, खस, आर्य भनेर हिजै बनाइएको संरचना हो। त्यही संरचनाको अवशेष दलितभित्रको संरचना हो। र दलितभित्र पनि यो विभेद छ, म यो विभेद छैन भन्दिनँ। अहिले पनि दमै कामी सार्की, तराईमा मुसर, चोम, डमार, पासवान आदिका बिचमा अहिले पनि माघी विवाह हुँदैन। बिरलै हुन्छन् यस्ता माघी विवाहहरू, अहिले पनि माघी विवाह हुँदैन। रोटी र बेटी नचलेसम्म विभेद अन्त्यको कल्पना गर्नु हुँदैन। रोटी र बेटी चलाउने र सामाजिक सद्भाव कायम गर्ने गरी हामीले विभेद अन्त्यको परिकल्पना गऱ्यौँ भने मात्रै विभेद अन्त्य हुने हो। दलितभित्र पनि विद्यमान छ, तर त्यसको संरचना भनेको ब्राह्मणवादी सोचै हो, हिजोको धार्मिक सामाजिक परम्परै हो। छुवाछुतलाई हिन्दू धर्मशास्त्रसँग गाँसेर हेरिएको छ र त्यसको हिन्दू धर्मशास्त्रको अवशेष दमै कामी सार्कीभित्र पनि छ। त्यो दमै कामी सार्कीभित्र पनि त्यसैको अवशेष हो कि अहिले पनि गैर दलितको आँखाबाट हेर्दाखेरि दलितहरू बिच पनि त विभेद छ नि भन्ने देखिन्छ। तर अहिले सामाजिक चालचलनमा दलितहरूभित्रको विभेद धेरै कम भइसकेको छ। तर
रोटी र बेटी चाहिँ चल्न सकेको छैन। यो चलाउनुपर्छ, दलित आन्दोलनको यो एजेन्डा बन्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। अब ढिलो चाँडै कार्यान्वयनमा आउला भन्ने लाग्छ मलाई। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, यो अवसरका लागि हार्दिक धन्यवाद यहाँलाई। आज हामीले छुवाछुतको विषयमा केन्द्रित रहेर संविधान सभा सदस्य विनोद पहाडीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।